नमस्ते दर्शकवृन्द, कार्यक्रम अर्थतन्त्रमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम अर्थतन्त्रका विविध आयामहरूका विषयमा विज्ञहरूसँग छलफल गर्ने यस नियमित श्रृङ्खलामा आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष, सात चेम्बर अफ कमर्सका भाइस चेयरम्यान, पञ्चकन्या ग्रुपका म्यानेजिङ डाइरेक्टर प्रदीप कुमार श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ। पञ्चकन्या ग्रुप 40 वर्ष पुरा गरेको छ। के गर्दैछ 40 वर्ष अवधिपछि? हुन त हाम्रो इतिहास अब 4 दशकको इतिहासमा धेरै उकाली ओह्रालीहरू हामीले पार गऱ्यौँ र आउँदो दिनमा पनि हामीले विशेष गरेर अब पञ्चकन्या भन्ने त्यो एउटा इन्डस्ट्रिजमा हाम्रो बढी लगानी छ र आउँदो दिनमा अरू नयाँ नयाँ वस्तुहरू चाहिँ नेपालमा उत्पादन गरेर इम्पोर्टलाई सब्स्टिट्युट गर्ने र यहाँको बेसिक रिक्वायरमेन्टलाई चाहिँ हामी मिट गर्ने र एउटा पायनियरको रूपमा आफूलाई प्रस्तुत गर्ने हाम्रो एउटा सोच छ र यो क्रम हाम्रो जारी नै हुनेछ। तपाईँहरूले के कुरा उत्पादन गर्नुहुन्छ? विशेष त भन्दा पञ्चकन्या उद्योग समूह अन्तर्गत निर्माण सामग्री र बेसिक होइन प्रडक्टहरू, आधारभूत वस्तुहरू चाहिँ हाम्रो फोकस म्यानुफ्याक्चरिङ एरिया हो। यसमा चाहिँ डन्डीदेखि लिएर पाइप, बिटुमिनका कुराहरू छ, खानेपानी, बिजुली र निर्माणमा टिप टु टप भन्छु म। र हाम्रो पञ्चकन्याको एउटा स्लोगन पनि के छ भने अलवेज फर्स्ट अलवेज अहेड, सधैँ एक कदम अगाडि भनेर हामीले आफ्नो एउटा स्लोगन राखेको कारण के भने प्रायः जसो हाम्रो जति पनि उत्पादित वस्तुहरू छ नेपालमा हामीले पहिलोपटक हामीले सुरुवात गरेका छौँ र यो क्रम हामी जारी पनि राख्छौँ र हामीले हाम्रा वस्तुहरू उत्पादन गर्दाखेरि क्वालिटीमा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ र त्यो विश्वास जितेको कारणले हाम्रा ग्राहक वर्गले पञ्चकन्याले उत्पादन गरेका केही वस्तुहरूलाई चाहिँ केही प्रिमियम दिनुमा पनि हिचकिचाएर आएको छैन र मलाई विश्वास छ यो माया हामी सधैँ पाउनेछौँ। तपाईँहरू नेपालका राष्ट्रिय पुँजीपतिहरू, राष्ट्रिय उद्यमीहरू भनौँ, उद्योग व्यवसाय चलाउनु भएको छ। यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्वमा पनि उद्योग व्यवसायीहरूले काम गर्नुपर्छ भनेर विगत 2 दशकदेखि यो कुरो उठेको बल्ल बल्ल सुरु भएको छ। तपाईँहरू केही गर्दै हुनुहुन्छ? हुन त मान्छेले एउटा सर्टन स्टेज पास गरिसकेपछि जस्तै डेभलप कन्ट्रीले अन्डर डेभलप कन्ट्रीलाई सपोर्ट गरे जस्तै द ह्याप्पिनेस अफ गिभिङ भन्छ कि हुन त हामीले 4 दशक पुरा गरिसकेपछि हुन त हामी सालिँदै केही न केही गर्दै पनि आएका थियौँ र यो 40 वर्षको दौरानमा महिनाको एकपटक केही न केही हामी नयाँ कुराहरू गरि पनि रहेछौँ। हिजो मात्रै केही स्कुललाई पेन्टिङ गऱ्यो, त्योभन्दा अगाडि केही हाम्रो यो चाहिँ मन्दिर मठमा चाहिँ पूजापाठ साथसाथै सरसफाइ गर्ने कामहरू पनि गरेका छौँ। ब्लड डोनेसन, प्लान्टेसन र विभिन्न असहाय बालबालिकाहरूलाई हामी सहयोग गर्ने स्कुल मन्दिरहरूमा चाहिँ हामीले सहयोग गरेका छौँ र त्यस्तै गर्दा चाहिँ अब त नेपालको ट्राफिकलाई पनि जुन एउटा रिफ्लेक्टरको रूपमा ज्याकेट्सहरू हामीले प्रोभाइड गरेका हौँ, यो पनि एउटा उदाहरण होस् र यो क्रम हाम्रो जारी हुन्छ र हामीले आर्जन गरेको केही इन्कमको केही पर्सेन्टेज मेरो बुवा परिवार श्रेष्ठको माध्यमबाट चाहिँ हामीले कन्ट्रिब्युट गर्ने गरेका छौँ र यो क्रम जारी नै हुन्छ। कति प्रतिशत नाफाको बान हुन्छ? यो नाफा हुँदा र नहुँदा भन्दा पनि एउटा इच्छा हो। नाफा नहुँदाखेरि नगर्ने, हुँदाखेरि धेरै गर्ने भन्ने पनि होइन। यो निरन्तर रूपमा चाहिँ केही न केही गर्ने एउटा हाम्रो सोच हो र यसमा हामीलाई खुसी पनि लागेको छ र एउटा उदाहरण पनि बन्न खोजिरहेछौँ। मलाई लाग्छ यस्तै गरेर चाहिँ अरू प्रतिष्ठित उद्योग व्यवसायले पनि यो कुरालाई लिएको खण्डमा, मनन गरेको खण्डमा देशमा धेरै सहयोगको हात चाहिँ अगाडि बढेको छ। यसलाई संस्थागत गर्नको लागि हाम्रो कुनै पनि मेकानिजम बनेको छैन। कसरी यसलाई अगाडि लाग्छ? हुन त हेर्नुहोस्, एउटा गभर्मेन्टले एउटा पोलिसीको रूपमा बाहिर चाहिँ देशहरूमा यस्ता उद्योग प्रतिष्ठानहरूले चाहिँ एउटा राम्रै सहयोग पनि गरेका छ र त्यसबाट आफ्नो आर्जनको ट्याक्समा डिडक्सन पनि हुने गरेको छ र त्यो कुरोले गर्दाखेरि अलिक एन्करेज पनि हुन्छ र साथै एउटा रेकग्निसन यो उद्योग व्यवसायले गरेका कुराहरूलाई
अब यो चाहिँ नाफा मात्रै बनाउने नाफाखोरी मात्रै भन्ने सोच भन्दा पनि एउटा सम्मानित र मर्यादित ढङ्गले हिँड्ने क्रम भएको खण्डमा मलाई चाहिँ यसले चाहिँ केही न केही प्रेरणा पनि पाउँछ र एन्करेज पनि हुन्छ र यो कुरोहरू विदेशमा धेरै ठुल्ठुला उद्योग प्रतिष्ठानहरूले चाहिँ एउटा राम्रो मोडलको रूपमा चाहिँ सुरुवात पनि गरिरहेछ र यो सानो ठुलो भन्दा पनि एउटा सोच हो होइन। कतिपय विकसित देशहरूमा चाहिँ कुनै पनि प्रतिष्ठानले आफ्नो नाफाको 1% रकम नाफा आर्जन गरिसकेपछि ट्याक्स तिरिसकेपछि बाँकी रहेको 1% रकम चाहिँ कम्युनिटी वेलफेयरमा सामाजिक उत्तरदायित्वमा खर्च गर्ने भन्ने परिपाटी पनि चलनमा छ। हामी त्यो गर्न सक्दैनौँ। वास्तवमा नेपालमा एउटा ट्याक्सेसनको कुरा नै गर्नुपर्ने होइन। साथै यहाँ हाम्रा जति पनि इन्कम ट्याक्सहरू चाहिँ जुन लागु अथवा ब्यालेन्स सिटहरू चाहिँ जुन प्रेजेन्ट गर्छ कति कुराहरू चाहिँ ट्रान्सपरेन्ट नभएको र ट्याक्स लाद्ने काममा पनि एउटा साइन्टिफिक नभएको र एउटा देखासिखी गर्ने होइन, त्यसले गर्दाखेरि पनि सायद रियल ब्यालेन्स सिट चाहिँ रिफ्लेक्ट भइरहेको हुँदैन। त्यो किनभने हाम्रोमा अनअथोराइज ट्रेड्सहरू पनि प्रशस्तै हुन्छ, खुल्ला ओपन बोर्डर छ र कमाएकोले भन्दा पनि नकमाएको मान्छेले चाहिँ बढी ट्याक्स तिरेको पनि अवस्था आउँछ। किनभने हाम्रोमा कस्तो एउटा सिस्टम छ भने एउटा ट्याक्स अफिसरले टार्गेट सेट गरेको हुन्छ, उसलाई चाहिँ यो साल तिमीले चाहिँ यति चाहिँ उठाउनुपर्छ भन्ने। तर इकोनोमी भनेको त उकालो ओह्रालो हुन्छ, रेसिसन आएको हुन्छ भनेपछि त्यति बेला पनि उसको टार्गेट मिट नगर्दाखेरि उसलाई चाहिँ त्यो न्याक्ने काम भइरहेको हुन्छ, जसले गर्दाखेरि त्रसित हुन्छ होइन। त्यो होइन कि एउटा भोलिन्टियरली नै होइन एउटा चाहिँ यो यस व्यवसायमा लागेको व्यक्तिहरूले भोलिन्टियरली ट्याक्स डिक्लेयर गरेर ट्याक्स तिर्ने प्रथा र एउटा अनकरप्टेड मेन्टालिटीबाट चाहिँ काम हुन्छ भने मलाई लाग्छ त्यो कुरो एउटा राम्रो सुरुवात पनि हुनसक्छ। नेपालको चाहिँ अहिलेसम्म जुन किसिमको राजनीतिक अस्थिरताले गर्दाखेरि अर्थतन्त्रले चाहिँ कुनै बाटो अगाडि लिन सकिरहेको छैन। यहाँ चाहिँ अर्थतन्त्रको नाममा एकातिर छ, यता षड्यन्त्र भिडन्त्र बाइक र यस भइरहेको कारणले गर्दाखेरि अर्थतन्त्र चाहिँ अलिकति साइडलाइन नै भइरहेको छ। तर पनि उद्यम व्यवसायिक वर्गहरू हतोत्साहितै भएको छैन। हामी एउटा आशाको किरण लिएर चाहिँ एउटा पोजिटिभ माइन्डसेट लिएर केही समूहहरू चलिरहेको छ। मलाई लाग्छ यो सधैँ नरहला। एउटा प्रसङ्ग जोडौँ न, यहाँ चाहिँ यो घर जग्गा व्यवसायहरूलाई सपोर्ट गर्ने र मेटेरियल प्रोडक्सन गर्नुहुन्छ। अहिले घर जग्गा बिक्रीमा बनाउने कार्यमा पनि मन्दी आएको देखिन्छ। यसले कस्तो असर गरेको छ? यो हामीलाई मात्रै होइन, सबै इकोनोमिक सेक्टरलाई चाहिँ असर परेको छ। राजनीतिक अस्थिरता हुँदाखेरि अब बजेटै अहिले नहुँदाखेरि अवस्थामा त झन् असर पर्ने हो। एकातिर एउटा बजारमा चाहिँ त्यो मनीको फ्लो नहुँदाखेरि गभर्मेन्टको चाहिँ स्पेन्डिङ पावर या चाहिँ स्पेन्डिङ मनी चाहिँ बजारमा नआउँदाखेरि त बिक्री त घट्ने स्वाभाविक पनि हो। तर अहिलेको घर जग्गाको कुराहरू गर्दाखेरि अब केही समय 4-5 साल अगाडि त एकदमै बुम भइरहेको थियो। त्यो चाहिँ जस्टिफाएबल डेभलपमेन्ट ग्रोथ भन्छु म, त्यसलाई चाहिँ कुनै लजिकल अप्राकृतिक थियो, जहाँ चाहिँ 1 लाखको आनाको चाहिँ 10 लाख 15 लाखसम्म जानु भनेको त्यसको जस्टिफिकेसनै थिएन। तर जे होस् भइसक्यो। तर त्यसले गर्दाखेरि धेरै टाइममा यो चाहिँ यो एसेट्सहरू फ्रोजेन भइदियो होइन, जसले गर्दाखेरि यसको अनप्रोडक्टिभ इन्भेस्टमेन्टको रूपमा चाहिँ परिणत भयो र धेरै ब्याङ्क फाइनेन्स कम्पनीजहरू चाहिँ डुबेको पनि छ। धेरै यस सेक्टरमा लागेका मान्छेहरू पनि देखिरहेको भएको छ। हरेक दिन पत्रिका हेर्दाखेरि धेरैजनाको फोटो देखिन्छ। यो अनौठो होइन। तर घर जग्गाको चाहिँ बिक्री मूल्यहरू अवश्य पनि घटाएको छ। त्यसले गर्दाखेरि निर्माण सामग्री बिक्री गर्नमा पनि समस्या छ। तर यो भन्दैमा निर्माणै नहुने त होइन। तर हामीले चाहिँ एकदमै एउटा डेडिकेटेड हाम्रो कन्ट्र्याक्टर्सहरू सप्लायर जो चाहिँ हामीसँग बायर्सहरू छ उनीहरूसँग एउटा पर्सनल ऱ्यापो राखेर चाहिँ आफ्नो एउटा टार्गेट सेल्सलाई चाहिँ एकदम दुःख सुख व्यय पनि गरेर पनि हामीले चाहिँ मिट चाहिँ गरिरहेछौँ। तर योभन्दा धेरै राम्रो गर्न सकिन्थ्यो।
यहाँलाई पूर्ण कार्यक्रममा स्वागत छ। हामी कुरा गर्दैथ्यौँ घर जग्गा कारोबारको यसले पार्न उद्योग व्यवसायमा पारेको मन्दीको कुरा गर्दैथ्यौँ। अब अलिकति कुरा गरौँ बजेटका। सरकारले आजै पनि 460 अर्बको बजेट ल्याउने भन्ने पत्रपत्रिकामा आएको छ। राजनीतिक पार्टीहरूले यसलाई चाहिँ समर्थन गर्ने नगर्ने सपोर्ट विरोधमा उत्रिरहेको अवस्था छ। के गर्नुपर्छ यस्तो अवस्थामा? हेर्नुहोस्, यो बजेट भन्नेलाई मैले दुईवटालाई शब्दलाई नै ब्रेक गरेको छु कि मैले भन्दाखेरि बट भनेको कोपिला हो, गेट भनेको प्राप्त। बजेट भनेको चाहिँ एउटा लाइफ टाइम कुनै पनि हो। र अहिले आएर चाहिँ जुन डिफ्रेन्सेसहरू हामीले पोलिटिकल पार्टिजहरूमा देखिरहेका छौँ, यो बजेट आउने नआउने भन्दा आज अब बिहान आज यहाँ छु, अब केही समयमा हामीले त्यसको केही न केही सङ्केत पाउन सकिहाल्ला। बजेट भनेको एउटा इन्कम एन्ड एक्सपेन्डिचरको यता रेभेन्यू जेनेरेसन भइरहेछ, एक्सपेन्डिचर नहुँदाखेरि चाहिँ अर्थतन्त्रलाई चाहिँ अलिकति खस्किने हो, किनभने त्यहाँ त्यसको चाहिँ मुभमेन्ट भएन, मनीको मुभमेन्ट नहुँदाखेरि असर पर्दैन। तर उद्योग व्यवसायिक वर्गले, उद्योग वाणिज्य महासङ्घले या हाम्रा सङ्घ संस्थाले चाहिँ पोलिटिकल लिडर्सहरू पार्टीहरूलाई चाहिँ पर्सनली भेटेर पनि एउटा सहमतिबाट चाहिँ बजेट ल्याउनुपर्छ भन्ने होइन। अब यो कस्तो भइरहेछ भने बजेट भनेको एउटा राजनीतिक एजेन्डाको रूपमा चाहिँ आइसकेको छ होइन, आर्थिक एजेन्डा होइन, राजनीतिकको एउटा टुलको रूपमा भइसकेको छ। हुन त यो नेपालमा नौलो कुरो पनि होइन। आज माओवादीको गभर्मेन्ट होला, हिजो एमालेको थियो, कङ्ग्रेसको हरेक गभर्मेन्टको टाइममा यो बजेट निकाल्ने बेलामा चाहिँ यो आंशिक बजेट भनौँ न जुन तरिकाबाट आइरहेछ, समस्या त्यस्तै थियो। यो 5 वर्षदेखि हामी 5-7वटा चाहिँ बजेट चाहिँ अध्यादेशबाट आइरहेको छ होइन। यसले गर्दाखेरि चाहिँ के भइरहेछ भने बिजनेस कम्युनिटीले चाहिँ जहिले पनि एउटा प्रेडिक्टेबल इन्भाइरोमेन्ट, भोलि के हुन्छ भन्ने कुरो अनुमान गरेर नै आफ्नो लगानी विस्तार गर्ने हो। तर हामी चाहिँ अनभिज्ञ भइरहेछौँ र भोलि के हुन्छ हुँदैन भन्ने कुरो चाहिँ अनुतामा हामी लगानीहरू बढाउने, पोलिसीको डिक्लेरेसन नहुँदाखेरि के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ क्लियर नहुने हो। तर मेरो एउटा आशा के छ भने यो कुनै एउटा पोलिटिकल ठुलो असर नपर्ने गरेर चाहिँ बजेट कुनै न कुनै तरिकाबाट चाहिँ अहिले एउटा अब गाडी दिने पेट्रोल नदिएको जस्तो भइरहेको छ भनौँ न। अब गाडी दिएर चाहिँ पेट्रोल नदिएर त चल्दैन नि, भनेपछि त अर्थतन्त्र त चल्नु पऱ्यो। तर चल्नुको लागि कुन अवस्थामा, कुन कम्प्रोमाइजिङ, कुन किसिमको चाहिँ एउटा सहमति ल्याउन सक्ने हो, एउटा चाहिँ सर्टन कन्फिडेन्स बिल्ड नगरिकन पोलिटिकल लिडर्सहरूसँग पार्टीहरूसँग नगरिकन भनेपछि भोलि पनि असर हुनसक्छ। तर म अब चाहिँ यसलाई के हिसाबले भन्न खोजिरहेको छु भने कमसेकम बजेटको डिक्लेरेसनको डेट जसरी हामी चाहिँ कुनै दिवस मनाउँछौँ त्यो डेट फिक्सै हुनु पऱ्यो। मतलब यो मितिमा बजेट आउनै पर्छ, नो म्याटर हु द अमेरिकाको राष्ट्रपतिको चुनाव एक्ज्याक्टली होइन। त्यो भयो भने त विनो नि यो दिनमा त बजेट आउँछ, चाहे त्यो सरकारमा जोसुकै होस् त्यहाँ पुग्नुहुन्छ। पार्टीको खेल हो, हाम्रो भाइ टिका यो दिनु हुन्छ भनेर हामी चाहिँ के एउटा पात्रो हेरेर थाहा पाए जस्तो त्यस्तो हुनु पऱ्यो क्या। द्याट इज वाट द बिजनेस कम्युनिटी एक्सपेक्ट्स आजको दिनमा नि। अब बिजनेस कम्युनिटी तपाईँहरूले केही इनिसिएटिभ गर्न सक्नुहुन्न? हेर्नुहोस्, अब आई थिङ्क यो बिजनेस कमिटी चाहिँ एउटा मुखदर्शकको रूपमा सधैँ बसेर हेर्नु, मुखदर्शकको रूपमा चाहिँ हुँदैन भन्ने किसिमको मेसेज पनि आइसकेको छ। हुन त यहाँलाई थाहा छ, हामीलाई सायद हाम्रो माधव नेपाललाई प्रधानमन्त्री भएको समय या चाहिँ अगाडिको टाइममा जुन बेलामा चाहिँ एकदमै अनिलता थियो, एकदम यो क्राइसिस थियो होइन, एउटा फियर साइकोसिस भएको बेलामा एउटा बिजनेस कम्युनिटीको इनिसिएटिभमा एउटा बृहत र्याली गर्दाखेरि त्यसको असर के पर्यो होइन जनजीविकामा, त्यो एउटा मेसेज तपाईँले थाहा हुन्छ। त्यस्तै गरेर चाहिँ हाम्रा उद्योग वाणिज्य महासङ्घको अध्यक्षले नै त्यही कुराहरूमा त्यो एउटा आर्थिक बहसै गर्दाखेरि होइन सबै पोलिटिकल लिडर्सहरूलाई एकै ठाउँमा राख्यो। अन्त यो महासङ्घ, उद्योग वाणिज्य महासङ्घले धेरै कुरो गर्दै आएको कुराहरू छ नि पहिला, त्यो कुरोलाई स्ट्रङली हामीले चाहिँ लानुपर्ने अवस्था आइसक्यो होइन। आज चाहिँ एउटा भनौँ न अर्को मुख ताकेर होइन कि अब हामी एउटा बिजनेस कम्युनिटीको लिडरसिप इनिसिएटिभमा एउटा चाहिँ बृहत एउटा फोर्सको रूपमा चाहिँ हामीले एउटा लबिङ मात्रै होइन कि एउटा सो अफ स्ट्रेन्थ, एउटा सोलिडारिटी देखाएर चाहिँ गर्न सक्यो भने मलाई लाग्छ यसमा सम्पूर्ण जनताले यसलाई साथ दिनेवाला छ। अहिले पछिल्लो अवधिमा त्यति देखिएन नि, जुन लेभलको न्युट्रल हुने, जुन लेभलको एक स्वर आउने नभएर यहीँभित्र पनि कन्फ्लिक्ट जस्तो के हो? हुन त कन्फ्लिक्ट त म अब भन्न मिल्दैन होला, तर पनि अब यहाँ चाहिँ कस्तो देखिरहेछ भने
हुन त हाम्रो बिजनेस कम्युनिटीमा पनि कसैले डिभाइड एन्ड रुल प्रिन्सिपलहरू खेलिरहेको हुन्छ। अब हामी नै अब उदय वाणिज्य महासङ्घ एपेक्स बडी भए तापनि त्यस्तै खालको अरू होइन सङ्घ संस्थाहरू पनि जन्मिएको छ, जन्माएको छ होइन। भनेपछि एउटालाई काखमा राख्ने, एउटालाई पाखा राख्ने, फेरि पाखा राख्नेलाई काखा राख्ने भएपछि त यो चाहिँ यसको प्ले चाहिँ भइरहेछ क्या, यो पोलिटिकल लिडर्सहरूले पनि खेलिरहेछ। म भन्छु अब हामी एक भएर एक ढिक्का भएर चाहिँ हाम्रो आवाज बुलन्द रूपमा राख्न सक्नु पर्यो, अनि त्यसको मेसेज आउँछ। र यो कुरो चाहिँ अवश्य पनि सबै साथीहरूले सुनिरहेको होला, बुझिरहेको होला र गर्नु पनि पर्छ। अब अर्को खण्डतिर लागौँ, अर्को प्रसङ्ग लागौँ। तपाईँ नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टर पनि हुनुभयो, काम पनि गर्नुभयो, उद्योग व्यवसाय हुनुहुन्छ। एउटै मान्छेले उद्योग चलाउने, व्यापार गर्ने, अनि त्यसपछि बैङ्क चलाउने, फाइनेन्स चलाउने, बिमा चलाउने, हुँदा हुँदा स्कुल कलेज चलाउने, यो कतिको उपयुक्त लाग्छ यहाँलाई? हेर्नुहोस्, कुनै समयमा एउटा बिजनेस हाउसेस सबै ठाउँमा इन्भल्भ हुन त म चाहिँ भन्छु वर्ल्ड अफ स्पेसलाइजेसन हो अहिले कि। एउटा एमबिबिएस डक्टरको माग खास छैन, ऊ चाहिँ चाहे एउटा स्पेसलाइज भएको हुनु पऱ्यो, किनभने स्पेसलिस्टहरूको गेम हो नि, यो जर्नलिस्टको होइन कि। जर्नलिस्ट भएर स्पेसलिस्टै हुनु पऱ्यो, डक्टर भएपछि आई हुनु पऱ्यो कि बोल्नु हुनु पऱ्यो कि नाच्नु हुनु पऱ्यो, जे त्यस्तै गरेर चाहिँ अझ अहिले पनि हामी उद्योग व्यवसायमा चाहिँ नेपालको कन्टेक्समा जहाँ यो जुन चाहिँ क्षेत्रको तपाईँले कुरा गर्नु राख्नु भएको छ अपर्च्युनिटिजको कुरा हो होइन। किनभने हाम्रो जुन साइज अफ इकोनोमी छ, हामी एउटा अपरेसन, एउटा उद्योग व्यवसायले चाहिँ हाम्रो जुन म्यानेजमेन्ट सिस्टमलाई चाहिँ त्यो खर्चलाई धान्न सक्दैन। हाम्रो जुन चाहिँ नेटवर्किङ, हामी चाहिँ अब जस्तै 15-20 जनाको एउटा स्टाफले एउटा सानो उद्योगले चाहिँ त्यसको धान्नु नसकेर उसले विभिन्न ठाउँमा हात हालेको छ। अन्त अहिले आएर हालचालै चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यसमा चाहिँ केही कडिकडाउ पनि ल्याएको छ र त्यसमा चाहिँ एउटा चाहे त्यो सिओ भइसकेपछि उसले के गर्नु सक्ने, के गर्नु नसक्ने, एउटा चाहिँ लगानीकर्ता या त्यो ब्याङ्कको प्रोमोटरको नाताले उसको इन्भल्भमेन्ट कतिसम्म हुनसक्छ भनेको किसिमको गाइडलाइन्सहरू आएको छ। तर अब आएर चाहिँ हामी यो हरेक ठाउँमा जुन किसिमले चाहिँ आफूलाई आबद्ध गराउनु खोज्छ त्यो गर्नु हुँदैन भन्ने म पनि अब चाहिँ त्यसमा सहमत छु। यसलाई मोर सिस्टमेटिक, मोर स्पेसलाइज र एउटा प्रोफेसनली चाहिँ यो कुरोलाई चाहिँ हामी ह्यान्डल गर्न सक्नुपर्छ। तर यो भन्दैमा राष्ट्र ब्याङ्कमा अन्त म पनि अब एउटा एकदमै खुसीको क्षण पनि याद आउँछ। म राष्ट्र ब्याङ्कमा एउटा डाइरेक्टर भएर बस्दाखेरि जुन किसिमको चाहिँ एउटा रिलेसन राष्ट्र ब्याङ्कको कर्मचारीहरूसँग र त्योसँग भयो र साथसाथै हाम्रो बिजनेस कम्युनिटीको आवाजहरू उठाउने मौका पनि पाइयो होइन। र कतिवटा कुरामा एउटा अप्ठ्यारो परेको बेलामा ब्रिदिङ टाइम चाहिँ हाम्रो बिजनेस कम्युनिटीलाई दिनुपर्छ भन्ने किसिमको स्ट्रङली हामीले कुराहरू पनि राख्यौँ। समस्या हुन्छ भन्नुहोस् होइन, व्यापार बिजनेस भनेको चाहिँ गेम अफ रिस्क, लस पनि हुनसक्छ, प्रफिट पनि हुनसक्छ। लस हुँदाखेरि चाहिँ ऊ चाहिँ एकदमै उसलाई खतमै पार्ने होइन, उसलाई पनि फेरि ब्रिदिङ टाइम दिएर चाहिँ उठ्ने मौका पनि दिनुपर्छ भन्ने एउटा विश्वास हो। तर अहिलेको जुन चाहिँ यहाँले राख्नुभएको जुन प्रश्न छ त्यसमा हामीले गर्नु सक्ने के भने अब यो एउटा सर्टन सेक्टर्समा चाहिँ स्पेसलाइज लिएर चाहिँ बिजनेस कम्युनिटीहरू पनि अब हामी यसमै फोकस भएर जानु पऱ्यो। उसले A to Z मा सबैमा हात हालेर चाहिँ ज्याक अफ अल ट्रेड मास्टर अफ नन भने जस्तै त्यो हिसाबले हुनसक्छ। र यो अहिले जुन किसिमको राष्ट्र ब्याङ्कले एउटा गाइडलाइन बनाउनु खोजिरहेको छ, बनाएको छ, त्यो कुरो चाहिँ हामीले फलो गऱ्यो भने ग्रेजुअली यसले चाहिँ राम्रो दिशा चाहिँ लिन्छ भन्ने मलाई लागेको छ। थुप्रै यो गभर्नेन्सको इस्युहरू उठे नि, देखिहाल्नुभयो, कतिपय कारवाहीहरू भइरहेको छ। यो खालको अवस्थामा कसरी अगाडि बढ्नुपर्छ? होइन, अब आज एउटा साँच्चै भन्नु पऱ्यो भने अब हामी गाडी चलाउँदाखेरि मापसे भन्छ अहिले होइन, मादक लागि जुन किसिमको एउटा स्ट्रङली होइन एउटा एक्सन्सहरू लिएको छ, यसले गर्दाखेरि एक्सिडेन्ट्सहरू धेरै कम भएको छ। पोजिटिभली ध्यान लिनु पनि पऱ्यो। त्यस्तै गरेर अर्थतन्त्रमा पनि त्यस्तो एक्सिडेन्टहरू हुन्छ क्या। जुन किसिमको गाइडलाइन चाहिँ एउटा गुड गभर्नेन्सको रूपमा चाहिँ होइन सेन्ट्रल ब्याङ्कले र त्यहाँ केही दिनु खोजेको छ, त्यसमा 100% चाहिँ सही छ भन्ने पनि होइन। त्यसमा धेरै कुराहरू राम्रा कुराहरू पनि छ। नराम्रा कुराहरू भनेको त्यसलाई करेक्सन गर्ने ठाउँहरू धेरै हुन्छ। त्यो हिट एन्ड ट्रायलमा होइन नि, यो मान्छेले जसको खुट्टामा काँटी लागेको छ उसलाई नै कति दुखेको छ उसलाई थाहा हुन्छ। भनेपछि आज जुन अवस्थाबाट चाहिँ यो हाम्रो बिजनेस अहिले अगाडि बढिरहेको छ त्यो हिसाबले हेर्ने हो भने
समस्या त हामीलाई परिरहेको छ नि, पर्दा पनि हामी मर्दा पनि हामीले पर्छौँ भनेपछि यसको व्यथा हेर्ने मान्छे यसलाई चाहिँ सही तरिकाको मूल्याङ्कन र अघि मैले भने नि यस वर्गलाई हेर्ने दृष्टिकोण फरक हुनु पर्यो। त्यो नै छैन, नभएपछि यो चाहिँ नाफाखोरी मात्रै हो, उसले चाहिँ जसै पनि आज 1 लाख मतलब अलिकति पैसा कमाउने बित्तिकै यो चोरेर पैसा कमाएको भन्ने एउटा सोच। आज हुने खाने भन्दा हुँदा खाने भन्ने मैले भन्ने भइरहेको छु क्या। एउटा हुने खाने छ, एउटा हुँदा खाने छ। हुँदा खाने मान्छे चाहिँ हुने खाने भइसक्यो, हुने खाने मान्छे हुँदा खाने भइसक्यो भनेपछि यसले कति तपाईँ यो शब्दभित्र कति कुरो लुकेको छ तपाईँले बुझ्नु सक्नुहुन्छ। यही हो हाम्रो नेपालले भोगिरहेको कुरा। यहाँ चाहिँ सफल उद्यमी हुनुहुन्छ, यहाँले धेरै खालको उद्योग व्यवसाय गरेर आफूलाई स्थापित गर्नुभएको छ, अनुकरणीय हुनुहुन्छ। के भन्नुहुन्छ अहिलेका नव उद्यमीहरूलाई, युवा उद्यमीहरूको लागि? वास्तविकमा केही समय एक हप्ता पनि भएछ, केही समय अगाडि मैले सोल्टीमा एउटा प्रोग्राम एटेन्ड गरेको थिएँ। त्यसमा चाहिँ कम्प्युटर एनिमेसनको विषयमा र मैले के भनेको थिएँ भने फास्टेस्ट द रिचेस्ट आर द यङ्गेस्ट एन्टरप्रेनर्स अफ टुडे। भन्नु मतलब आज ओभर द प्रेस अफ द बटन एउटा कम्प्युटरको चाहिँ 16 इन्चको मनिटर अगाडि बसेर यो संसारलाई चाहिँ मोनिटर गरिरहेको हुन्छ, के कहाँ भइरहेछ हुन्छ। त्यो पावर भनेको चाहिँ आजको युथमा छ कि। र आज चाहिँ नेपालको भविष्यलाई साँच्चै नै यसको साँच्चैकै काँचो लिएर नयाँ नेपाललाई बनाउने हो भने युथहरूलाई चाहिँ हामी माथि ल्याउनुपर्छ, उनीहरूलाई राम्रो प्लेटफर्म क्रिएट गर्नुपर्छ। युथ साथसाथै उमेरहरूलाई पनि हामीले गर्नुपर्छ र यो प्लेटफर्म क्रिएट गरिसकेपछि उनीहरूलाई सबै सही तरिकाको बाटो देखाउने काम, हामी बाटो बनाउने काम, उसले कुन चाहिँ गाडी कसरी कुदाउने, कति स्पिडमा कुदाउने, कस्तो खालको गाडी ल्याउने भनेको उसको काम हो। सडक बनाउने काम गभर्मेन्टको भए जस्तै हामीले एउटा गाइडलाइन, एउटा सिडी देखाउने काम, चल्ने काम उसको हो। र मलाई लाग्छ आजको दिनमा जुन किसिमले चाहिँ युथहरूको चाहिँ एक्सेस र एउटा जुन किसिमको एक्सपोजर आज दे आर एट पार विथ एनी डेभलप कन्ट्रिज युथ नि होइन। र म चाहिँ युथहरूलाई चाहिँ उसको भविष्य बनाउनुको लागि वी बिल्ड फ्युचर फर युथ अर युथ फर द फ्युचर होइन। द्याट इज वाट इज इम्पोर्टेन्ट। युथलाई हामी बनायो भने आफै बनाउने हो नि, माछा मार्नु सिकाउने कि माछा मार्न दिने, यो कुरोमा हामी अब विषय गर्नुपर्छ। र मलाई लाग्छ आजको युथलाई हामीले राम्रो प्लेटफर्म बनाइदिने र गभर्मेन्टले पनि रेकगनाइज गरेर यो अहिले विभिन्न यो नट ओन्ली अन इकोनोमिक सेक्टर इभन पोलिटिकल फिल्डमा पनि हामीले चाहिँ युवालाई सपोर्ट हामी गर्नुपर्छ। यो मेरो एउटा चाहिँ स्ट्रङ मेरो वर्ड्स हो र त्यसैको माध्यमबाट चाहिँ सायद नेपालले साँच्चीकै राम्रो र भरोसादायी र नयाँ नेपाल चाहिँ देख्न सकिन्छ। धन्यवाद, यहाँसँग आइदिनुभयो, आफ्ना कुरा राखिदिनुभयो। मुलुकको अर्थतन्त्रलाई यहाँसँग गरेको कुराकानीले केही सपोर्ट सकारात्मक योगदान दियोस्। धन्यवाद। हस् त दर्शकवृन्द, कार्यक्रम अर्थतन्त्र आजलाई यति नै। उत्पादन सहयोगी सम्पूर्ण साथीहरूसहित मलाई पनि बिदा दिनुहोस्। अर्को श्रृङ्खलामा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि नमस्ते।